सङ्केत राम्रो छैन। ठुल्ठुला नेताहरूले बल्याङ खान पनि बेर नहुन सक्छ। नो नट अगेन भनेको त्यस्तो पनि हो कि जनताको ठुलो हिस्सा आजित भएको छ कि चुनिया छ पठा छ केही हुन्न, चुनिया छ पठा छ केही हुन्न, चुनिया छ पठा छ कि डोकोमा पानी भरे जस्तो भयो कि यो काङ्ग्रेसका कार्यकर्ताले गरे पनि बेठेको हो, एमाले कार्यकर्ताले गरे पनि बेठेको, माओवादीका कार्यकर्ताले गरे पनि बेठेको, जो कसैले गरे पनि बेठेको। हेर्नुहोस्, हरेक मान्छे व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ र स्वस्थ हुनुपर्छ। जो व्यस्त हुन्छ त्यो मस्त हुन्छ, जो मस्त हुन्छ त्यो स्वस्थ हुन्छ, अनि लाइफ जस्तो लाइफ हुन्छ। त्यो बेकारमा ल्याङल्याङ गरेर हुन्छ। ती मनोरोगीहरू हुन्छन् धेरै जसो मनोरोगी, किनभने तिनको दिमागमा सधैँ के खेल्छ भने हाम्रो हाकिमले, हाम्रो चाहिँ मालिकले केही खसाल देला र खाम्ला भन्नेतिर मात्रै हुन्छ। त्यस्तो हुन्छ र असन्तुष्टि पनि उसले दिएन भन्नेतिरबाट सुरु भयो। असन्तुष्टिमा चाहिँ किन पाल्नु पर्यो? तर वास्तवमै भन्ने हो भने गल्लीको कुकुर भन्दा कति पनि फरक नभएको अवस्था छ नि त विभिन्न पार्टीका नेता कार्यकर्तालाई। के कुरा गर्नुहुन्छ? जिम्मेवारी छैन, जिम्मेवारी भए पनि काम गर्ने होइन होइन। आज पनि ल्याङल्याङ हिँडिया छ, भोलि पनि ल्याङल्याङ हिँडिया छ, अघि पछि गरेका छ। नेतृत्वले चाहिँ पत्याओस् कि नपत्याओस् होइन, लालमायालाई गन्ती छैन, जेउरे गानु सक्छौँ हुन्छन् क्या हाम्रोतिर। त्यो भने के हो भने मन पराउनेले नपराए पनि आफैबाट लागेछ त्यो के काम हो त? त्यो काम गरी खान चाहिँ जाँगर नहुनेहरूले धेरै राजनीतिको कुरा गर्छ। एउटा कुरो यो पनि बुझौँ, राजनीतिको धेरै उकालो गर्नेहरू बिना जाँगरका हुन्। कुकुरलाई फुर्सद पनि छैन, काम पनि छैन भने अहिलेका राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरूले हेर्नु, तिनको फुर्सद पनि छैन, काम पनि छैन। त्यसलाई साँच्चै भन्दा गल्लीको कुत्तासित दाँच्नु पर्ने हुन्छ। अलिक कठोर भएन? एकदम सही हो, एकदम सही हो। किन कठोर? वास्तविकता हो। त्यसलाई कहिलेकाहीँ तिनी आफैलाई पनि लाग्छ के भइएछ भने हामीले भन्दा चाहिँ अब त्यो कठोर तितो पिरो लाग्ला अरे। अहिले गठबन्धन जो बनाउँदैछन् यिनी निराश भएको परिणति हो कि होइन? तपाईँले यहाँ हेर्नुहोस् न, एक्लै जाने भने पत्ता साफ भइन्छ, बेसरी हार खाइन्छ भनेर साथीहरू चाहिँ गठबन्धन गर्दैछन् होइन। मलाई के लाग्छ भने गठबन्धन गर्नु बेठीको हो। लोकतन्त्रमा, राजनीतिमा सिधा आफ्नो एजेन्डा राख्ने हो, एकदम छुट्टा स्वतन्त्र ढङ्गले लड्ने हो नि। गठबन्धन गर्नु भनेको त संविधानलाई, जनतालाई र लोकतन्त्रलाई गुमराहमा पार्ने। लोकेन्द्र विष्टले तपाईँले चाहिँ अब ड्रागन फ्रुट रोपेर हुन्छ भन्ने जो प्रश्न त्यसैमा यो प्रश्न चाहिँ सुहाउँदो होइन। यो प्रश्नको ठिक उल्टो तपाईँले के बुझ्नु पर्यो भने देश टाटपटले त गएर तपाईँहरू जस्तो मान्छेले यति गरेर अझ राम्रो भएको छ भनेर सोध्नुपर्छ। सबै टोयलेटमा गएर सबै सेफ्टी ट्याङ्कमा गएर टाउको जोत्नुपर्छ भन्ने केही जरुरी छ? म यसमा चाहिँ कति पनि सहमत छैन। म किन जोत्ने? मेरो बचेखुचेको इमेजलाई बचाउने, अझ राम्रो इमेज बनाउने र धेरैलाई बनाउनका लागि मैले भिन्न मोर्चाबाट अर्को एउटा रेभोल्युसन हो यो। मैले ड्रागन फ्रुट खेती गर्नुको पछाडि 3-4वटा कुरा छन्। नम्बर 1 म आफै बाँच्ने हो, म माई खाने होइन है, कसैले हात पसारेर खाने मान्छे होइन। मेरा हात पक्रेर जबसम्म चल्छन् तबसम्म मेरा नसा र मेरो चाहिँ शिरा धमनीहरूमा जबसम्म रगत बग्छ, मेरा हात पाखुरा जबसम्म चल्छन् त्यो बेलासम्म कसैसित हात पसार्दैन। देउबा, ओलीजी, प्रसन्नजी लगायत नेताहरू अब आफ्नो पार्टीको अभिभावक भएर बस्दा राम्रो हुने हो। मैले उहाँहरू त्यहाँ बस्दै मलाई केही नपुगेको चिलाएको केही छैन, मलाई औडा भएको पनि छैन। तर उहाँहरूको लागि पनि मैले भनेको, उहाँहरू हुँदैमा देश स्वर्ग हुने भएको पनि छैन, उहाँहरू नहुँदैमा यो देश नर्क हुने पनि त छैन। अनि नयाँ पुस्तालाई चाहिँ नेतृत्व पुस्तान्तरण हस्तान्तरण भन्ने कुरा त बार फलाकेको हो त हाम्रो नेताहरूले। खै आज हामीसँग नेपाली कम्युनिस्ट आन्दोलनका एक प्रखर नेता एवं पूर्व मन्त्री तथा अहिले कृषकको रूपमा पनि उहाँको परिचय छ, लोकेन्द्र विष्ट मगर हामीसँग हुनुहुन्छ। उहाँको बारेमा धेरै फुलबुट्टा भर्नु परिचयका लागि आवश्यक छैन भन्ने मलाई लाग्छ। म सिधा विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। लोकेन्द्रजी स्वागत छ। राजनीति विषय यो पुरै होइन? अब राजनीति पेसा व्यवसाय होइन र आजीवनको ठेक्कापट्टा पनि होइन। राजनीति समाजसेवा हो। राजनीति निस्वार्थ, निःशुल्क र निस्वार्थ हुन्छ र जीवनको आंशिक खण्डमा हुन्छ। त्यसैले मैले 40 वर्ष राजनीतिमा जीवन बिताएँ। बाँकी जीवन अब सामाजिक आर्थिक र मेरो व्यक्तिगत जीवनका लागि। यसको पनि सीमा रहेछ भन्ने तपाईँले महसुस गर्नुभयो, तर बाचन्जेल गरिरहनुपर्छ भनेर लाग्नेहरूले राजनीतिलाई नै विकृत बनाए भन्ने अहिले आलोचना पनि उठेको छ।
जो पुस्ता अहिले देख्नुहुन्छ राजनीतिमा के भन्नुहुन्छ त्यसो भन्ने अहिले जुन उठेको छ नि लहर नेपालमा बुढाहरूलाई आराम दिनुपर्छ भन्ने अभियान नेपाल र संसारभरि राजनीतिलाई जुन ढङ्गले आजीवनको जिम्मेवारीको रूपमा लिइयो त्यो परिस्थिति हेरिकन हुन्छ। जस्तो वार पिरियड छ, राष्ट्रियताको, राष्ट्रिय स्वतन्त्रता अथवा राजनीतिक क्रान्तिको, त्यस्तो बेलामा चाहिँ आजीवन लड्नुपर्ने पनि हुनसक्छ। तर हाम्रो अवस्थामा त्यो होइन। अहिले के हो त भन्दाखेरि अहिले जो नेताहरूले आजीवन राजनीति गर्ने जस्तो देखाउनु भएको छ र उहाँको देखासिकी गरेर दोस्रो पिँढी पनि त्यतै ओरिएन्टेड छ, तेस्रो पिँढी पनि त्यो दोस्रोको पुछारसम्म त्यतै लाग्ने खालको देखिन्छ। यो सबभन्दा दुःखद हो। त्यसैले राजनीति के हुनुपर्छ भने जसले राजनीतिलाई आजीवनको पेसा व्यवसाय जस्तो बनायो, आजीवनको कार्यक्षेत्र जस्तो बनायो, त्यस्तो बनाउँदाखेरि त्यहीँबाटै तपाईँको के भयो भन्दाखेरि राजनीतिका विरुद्धको गतिविधि सुरु हुने हो। जस्तो अहिले चाहिँ हामी के देख्छौँ भने आजीवन राजनीति गर्ने नेताहरू जो हाम्रो हुनुहुन्छ उहाँहरूले अहिले धेरैभन्दा धेरै राम्रो कुरा भन्दा नराम्रो कुरा पाइरहेको हुन्छ। उहाँले आफ्नो इतिहासमा जीवनकालमा त धेरै राम्रो काम पनि त गर्नुभयो नि, तर अब उहाँ चाहिँ अभिभावक संरक्षक भएर बस्दाखेरि राम्रो हुन्थ्यो नि है। अब उहाँहरू बिना चाहिँ यो देश डुबिहाल्ने त होइन, फेरि राजनीति अन्धकारै हुने त होइन नि फेरि। तर चाहिँ के छ भने म बिना यो संसार घुम्न छोड्छ जस्तो गर्ने जो चलन छ नि, हाम्रो चिन्तन शैली होइन, सोचाइ जो छ नि, सोचाइको केही सीमा दायरा जो छन् यिनीहरू अपुरा छन् र यो कुराले राजनीतिलाई अझ धुमिल बनाइरहेको छ भन्ने लाग्छ मलाई। तपाईँले ठ्याक्कै परिचय हिजो एउटा नेता, हिजो एउटा मन्त्री, हिजो एउटा क्रान्तिकारी योद्धा, त्यस्तो खालको परिचयबाट अहिले तपाईँ सर्लक्कै किसानमा परिणत हुनुभयो। हिजो किसानकै छोरो हो तपाईँ, त्यो अनौठो कुरा त भएन हामीलाई कृषि पेसामा जान, तर पनि 40 वर्षको राजनीतिक दौरानलाई विश्राम दिएर किसानमा परिणत हुनुपर्दा कति सजिलो हुँदो रहेछ यो राजनीति छोडेर त्यतापट्टि लाग्दा? मलाई त कुनै गाह्रो होइन, किनभने पहिलो कुरा चाहिँ मेन्टल्ली मानसिक रूपमा तयार हुने हो कि तपाईँको सडनली एकदम अचानक जसो भइदियो पनि त मान्छे सरप्राइज पर्छ होइन, आश्चर्यमा पर्छ। तर मानसिक रूपमै तयार भएर हिँड्ने मान्छेहरूको लागि मृत्यु पनि त सामान्य हुन्छ। जस्तो हिजो जनयुद्धमा लड्दाखेरि हाम्रा साथीहरू चाहिँ आफैले स्ट्रेचर बोकेर जान्थे नि है, मरेपछि लास ल्याउने, घाइते भएपछि घाइते बोकेर आउने, ढोका बोकेर स्ट्रेचर बोकेर कोदालो लिएर गइन्थ्यो नि, मरेपछि उहीँ दफनाउने गाड्ने, आफूले लगेको कोदालोले आफैले चाहिँ चिहान खनेर आफै दफिनु पर्थ्यो, साथीहरूले सहयोगदारले गाड्नुहुन्थ्यो नि। त त्यतिखेर हामी चाहिँ मर्न तयार भएर जान्थ्यौँ नि है। भने यो त मानसिक रूपमा तयार भएपछि भौतिक रूपमा जे पनि हुन सकिन्छ। त्यस कारणले जब मैले राजनीतिक क्रान्तिको मोर्चालाई अब यहाँभन्दा उता चाहिँ मैले धेरै जोरजुलुम गर्न हुँदैन, मैले धेरै जोरजुलुम गरेरै यहाँ चाहिँ आकाश धरती धरती आकाश हुने पनि होइन। ठुल्ठुला नेताहरू यसैका शिकार भइसके होइन। माओवादी आन्दोलन कहाँबाट कहाँ गएर विश्राममा गइसक्यो। अब नयाँ सिराबाट नयाँ चाहिँ दिशा, नयाँ परिवर्तन गर्दै अगाडि बढ्ने छनक भने कतै छैन। त्यसो भन्नाले अब मैले चाहिँ अब अर्को भिन्न मोर्चाबाट, भिन्न फाँटबाट, भिन्न क्षेत्रबाट यो देशको जनताको लागि किन मैले काम नगर्ने भनेर मैले एकदम मानसिक रूपमा, शारीरिक रूपमा होइन सबै प्रकारले तयार भएर गइसकेपछि त तपाईँको पोखरीमा मात्रै पौडी खेलिन्न के, जमिनमा पनि पौडी खेलिन्छ, जमिनमा ढुङ्गामा पनि पौडी खेल्न सकिन्छ। किनभने ढुङ्गामा पछाडि पनि चोट नलाग्ने भइसकेको हुन्छ क्या मान्छे होइन। हामी त बालबालले बचेर आएका हौँ र हामी कुनै अब घरानाका मान्छे पनि होइनौँ। हामी चाहिँ सामान्य किसान मजदुरका छोराछोरी हौँ। आवश्यकता पर्यो हामीले एउटा समय, एउटा कालखण्ड चाहिँ राजनीतिमा बितायौँ, आफ्नो क्षमताले जति धान्यो त्यो काम गऱ्यौँ होइन, इमान्दारीपूर्वक गऱ्यौँ, सक्रिय रूपमा गऱ्यौँ, कुनै कसर बाँकी नराखेर गऱ्यौँ। त त्यहाँको काम पुरा भइसकेपछि एक ढङ्गले अब यो बिचको पिरियड जो छ यो पिरियडमा चाहिँ अलि भिन्नै अर्कै आमूल परिवर्तन केही हुने देखिएन के। अनि त्यो बेकारमा त्यहाँ किन समय खेर पाल्नु।
त्योभन्दा त अर्को फाँटमा गएर त्यहाँबाट फेरि आफ्नो नयाँ सिराबाट काम गर्न सकिन्छ। नेपाल र नेपाली जनतालाई त्यहाँबाट चाहिँ योगदान दिन सकिन्छ नि त। जो मैले अहिले सानै भए पनि गरिरहेको छु, म सन्तुष्ट छु। तपाईँ सन्तुष्ट हुनुहुन्छ? एउटा व्यावसायिक कुरा पनि भयो, यसले सन्तुष्टि दिने कुरा पनि भयो। कुनै परिवर्तनका सम्भावनाहरूलाई नदेखेपछि यो बाटोमा लागेँ भन्ने खालको तपाईँको जुन कुरा आएको छ, राजनीतिक रूपमा यो निराशाको अभिव्यक्ति होइन? होइन, एकदम होइन। कस्तो खालको किन होइन भने हेर्नुहोस्, राजनीति भनेको यो उतार चढावमा जाने चिज हो। राजनीति सधैँ एउटैमा हुँदैन, राजनीतिक गति एउटै हुँदैन, राजनीतिक निकास पनि एउटै हुँदैन, राजनीतिक विकास पनि एउटै हुँदैन, र राजनीतिको अन्त्य र पुनरुत्थान पनि एउटै ढङ्गले हुँदैन, फरक फरक ढङ्गले हुन्छ। अब माओवादी जनयुद्ध जुन ढङ्गले अघि बढ्यो र नेपालको शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रिया आइसकेपछि तपाईँको जुन सिराबाट जुन ढङ्गले हाम्रो आन्दोलन अघि बढ्नु पर्थ्यो त्योभन्दा अलिक भिन्न ढङ्गले बढ्यो। हामीले सुरुमा त एउटा ढङ्गले अपेक्षा गरेका थियौँ, तर पछि जाँदै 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 गर्दाखेरि के भयो त भन्दाखेरि त्यो अलिकति अर्कै मोडतिर मोडियो। त्यहाँ मोडिँदाखेरि हाम्रा कैयौँ कुराहरू चाहिँ अब पुरानै सत्ता त भयो, त्यसले चाहिँ त्यति धेरै कुराहरू चाहिँ नस्वीकार्ने जस्तो भयो। हिजो आम्ने सामने भएर लडेको शक्तिहरू नै त छन् अहिले। जस्तो अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँहरू नै सत्तामा हुने बेला माओवादी नेताहरूका टाउकाको मूल्य तोकिआएन र? आतङ्ककारी घोषित गरेको, झोलाभरि टाउका ल्याउने, झोलाभरि पैसा लिने आतङ्ककारी घोषणा गरेको होइन। जहाँ पाए त्यहाँ मार्ने, सकेसम्म जिउँदो ल्याउने, नसके मरेको या टाउका ल्याउने भन्ने कुरा त हो नि। तर अहिले चाहिँ अब त्यसरी एकाकार भएर गठबन्धन बनाएर होइन, चोचोमोचो मिलाएर काँध मिलाएर पुरै काम गरिरहेको अवस्था छ होइन। राजनीतिक परिस्थिति एउटै त नहुँदो रहेछ नि होइन। तर कुरा के हो त भन्दाखेरि त्यो गरेर फाइदा कति भयो त आन्दोलनलाई? माओवादी आन्दोलनलाई कति भयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई कति भयो होइन। अनि त्यसपछि तपाईँको आमूल परिवर्तनका निम्ति लडेको शक्तिले जनताले के पायो होइन। अहिले जे छ नि त्यही कुरा मात्रै हो त सबै भन्दा। अहिले तपाईँले राजनीतिक निराशा आदिको जो कुरा गर्नु, निराशाको कुरा होइन नि। निराशा भनेको त के हो भन्दाखेरि निराशा भनेको एउटा खालको अवस्था स्थितिले देखाउने कुरा हो। त्यो हामी व्यक्तिमा पनि देखिन सक्छ, त्यो कुरा मूलतया आन्दोलनमा देखिने कुरा, सिङ्गो परिस्थितिमा देखिने कुरा। जस्तो अहिले तपाईँ हामीले यहाँ देखिरहेका छौँ, नेपालमा को छ आशावादी ल भन्नुहोस् त? अहिले गठबन्धन जो बनाउँदैछन् यिनी निराश भएको परिणति हो कि होइन? तपाईँले यहाँ हेर्नुहोस् न। एक्लै जाने भने पत्ता साफ भइन्छ, बेसरी हार खाइन्छ भनेर साथीहरू चाहिँ गठबन्धन गर्दैछन् होइन। मलाई के लाग्छ भने गठबन्धन गर्नु भेटिको हो। लोकतन्त्रमा, राजनीतिमा सिधा सिधा आफ्नो एजेन्डा राख्ने हो, एकदम छुट्टा छुट्टै स्वतन्त्र ढङ्गले लड्ने हो नि। गठबन्धन गर्नु भनेको त संविधानलाई, जनतालाई र लोकतन्त्रलाई गुमराहमा पार्ने हो। यो अपमान हो, यो कुरा बेठिक छ। म यसको पुरै विपक्षमा छु। यो कुरा ठिक होइन, किनभने उहाँहरूले जे गर्दै हुनुहुन्छ उहाँहरू पनि त यो तपाईँकै प्रश्न उहाँहरूलाई तेर्साउन सकिन्छ नि। उहाँ आशावादी त होइन रहेछ नि, आफैप्रति विश्वास छैन म जित्छु भन्ने होइन। तर मलाई के विश्वास छ भने अप्ठ्यारा र असफलता पछि फेरि सफलता र सजिलोपना पनि आउँछ नि होइन। जस्तो अहिले चाहिँ जुन खालको राजनीतिक अवस्था झन्झन एकपछि अर्को गर्दै जटिल जटिल बन्दै गइराखेको छ होइन। आर्थिक रूपमा हाम्रो नजिक नजिक श्रीलङ्का आउँदैछ अथवा हामी श्रीलङ्का नजिक जाँदैछौँ, त्यसरी पनि भन्न सकियो। हाम्रो चाहिँ आर्थिक अवस्था जो तरलतामा बाट गुजिरहेको छ, यसले के देखाउँछ भने देशको स्थिति राम्रो छैन भन्ने देखाउँछ नि। किनभने राजनीतिको मापन अर्थ क्षेत्र पनि हो के, अर्थ क्षेत्रले राजनीतिको चाहिँ मापन गर्छ। तर अर्थ राजनीतिलाई नबुझ्ने समाजको फाइदा नेताहरूले त लिइराखेका छन्, राजनीतिक पार्टीहरूले लिइराखेको देखिन्छ। जो अर्थ राजनीतिबारे नेपाली समाजलाई राजनीतिक दलहरूले त्यत्रो गहिरो ढङ्गले बुझाउन सकेनन्। तपाईँहरूले पनि विगतमा त्यो खालको ढङ्गले प्रोग्रामहरू बनाउन सक्नु भएन भन्ने खालको आलोचना त छ। अहिले जुन खालको सङ्कटको तपाईँले चित्रण गरिदिनु भयो नि, तपाईँले बोल्दा बोल्दै मैले यो विषयलाई रोकेँ। एउटा आर्थिक सङ्कट श्रीलङ्काको बाटोमा छ, अर्को राजनीतिक सङ्कटको बाटोमा छ देश
भनेर यी दुईटै सङ्कटहरूलाई तपाईँले देखाउनुभयो। समग्र सङ्कटको समाधान गर्ने विधि राजनीति नै हो, त्यही पनि सङ्कटमा छ भनेपछि सबै कुरा सङ्कटमा भएका बेला तपाईँले ड्र्यागन फ्रुट रोपेर त्यो फलाएर त्यो सङ्कट हल हुन्छ? तपाईँ जस्ता असल राजनीतिक कर्मीहरू यसो गर्न थालेपछि यो राजनीतिक सङ्कट हल होला? अब सङ्कट भनेको त्यति मात्रै होइन, अरू पनि छ, जस्तो राष्ट्रियता सङ्कटमा छ। अनि राजनीतिक सङ्कटमा अझै समग्र पर्ने भयो त्यसमा। होइन, विषयगत ढङ्गले हेर्दा अब आर्थिक सङ्कट, राजनीतिक सङ्कट, राष्ट्रियताको सङ्कट, जनजीविकाको सङ्कट, होइन, आम जनताले भोलि चाहिँ खाना लाउन नपाउने अवस्था आउला, रोजगारी नपाउने अवस्था आउला, आइराखेकै छ। बैंकहरू टाट पल्टिँदैछन्, होइन, भने निक्षेप चाहिँ तिर्न सकिरहेको छैन बैङ्कहरूले, होइन, भने यो खालको स्थिति हुनुको पछाडि मूलभूत रूपमा सत्ता सञ्चालकहरूकै जिम्मेवारी हुन्छ। पहिलो कुरा बुझ्नु पर्यो, यो आम जनतालाई दोष दिने कुरा होइन र सबै नेतृत्व, सबै हिजो काम गरेका मान्छेलाई दोष दिने कुरा पनि होइन। यो कुरा बेठिक छ है। अब जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने म जस्तै थुप्रै मान्छेहरूले जो आफ्नो हातमुख जोड्नका लागि पनि हो नि, यो मैले कुनै कसैले केही देखाउनलाई होइन। मैले ड्रागन फ्रुट खेती गर्नुको पछाडिको 3-4वटा कुरा छन्। नम्बर 1 म आफै बाँच्ने हो, म माई खाने होइन है, कसैले हात पसारेर खाने मान्छे होइन म। मेरा हात पक्रेर जबसम्म चल्छन् तबसम्म मेरा नसा र मेरो चाहिँ शिरा धमनीहरूमा जबसम्म रगत बग्छ, मेरा हात पक्रेर जबसम्म चल्छन् त्यो बेलासम्म म कसैसित हात पसार्दैन। म काम गरी खाने मान्छे हुँ, काम गरी खाने वर्गको मान्छे हुँ र कसैले पनि त्यो गर्नु हुँदैन। त्यसैले म जस्तै मान्छेहरूले नेपालमा ड्रागन फ्रुट, कागती, त्यसपछि अब किवी, अब अन्नबाली, तरकारी बाली, होइन, मासु, माछा, अन्डा आदि जो गरिरहेका छन्, त यिनीहरूले गरेर पो अझ देश बचेको छ त। यसरी बुझ्नु पर्यो कुरा। किनभने बाहिरबाट ल्याएर मात्रै कति धान्ने, आयात मात्रै गरेर बाँच्ने होइन नि। हामीले त के गर्ने हो त भन्दाखेरि हामीले त सकेसम्म चाहिँ तपाईँको आफ्नै देशमा अन्तर्निर्भर, आत्मनिर्भरताको स्थिति ल्याउने हो। त्यस कारणले हामी जस्तो मान्छेहरूले यतातिर हुमिएर काम गरेका छौँ। ड्रागन फ्रुट लगायत थुप्रै कामहरू गर्दैछन् किसानहरू, र पो देशले अलिकति सास फेरेको छ, नत्र पहिले टाट पल्टिन्थ्यो नि अझ। त्यस कारणले यसलाई त ठुलो कुरा मान्नुहोस्, तपाईँले मान्नु पऱ्यो हामीले, किनभने हामीले टिकाएका छौँ अझ। नत्र भने चाहिँ के हुन्थ्यो त भन्दा बाहिरबाट आएको यहाँको पैसा गएको गई। अहिले के भयो थाहा छ? उत्पादन भएन, काम गर्ने मान्छे सबै विदेश जान थाल्यो, उत्पादन भएन, पारदर्शिता छैन, अनि आयात भएको भएछ, निर्यात एउटा छैन। अनि त्यो भएपछि देश टाट पल्टिन्न। अनि अस्ति चाहिँ अर्थमन्त्रीले एउटा कुरा भन्नुभएछ, त्यो मैले चाहिँ सुने, 6 महिनामा तरकारीमा देश आत्मनिर्भर हुन्छ। के गरी हुन्छ? 6 महिना आत्मनिर्भर हुने आधारहरू के हुन्? के तर्क छ त्यसमा त्यस्तो 6 महिनामा आत्मनिर्भर हुन्छ? मलाई चाहिँ विश्वास लागेको छैन। तर हाम्रो किसानहरूले जति गरेको छ त्यसले तपाईँको डुब्नै लागेकोलाई पनि बचाउने काम त गरेको छ। आत्मनिर्भर हुन्छ भन्ने मलाई थाहा छैन। तर तरकारीको मात्रै कुरा भएन, आम कुरामा जस्तो केही वर्ष अघिसम्म अब कुखुराको मासुमा हामी चाहिँ परनिर्भर नै थियौँ। अब अहिले आत्मनिर्भर जस्तै छौँ। माछामा पनि त्यस्तै थियो, माछामा पनि त्यही प्रकारले आउन थालेको छ, होइन। अनि त्यसै गरी भोलि के होला त भन्दा अब जस्तो अरू फलफुलहरूमा, विभिन्न तरकारीहरू अरूहरूमा पनि होला। तर यसका लागि किसानहरूले पाउनुपर्ने जति सुविधा हो नि, सहुलियत हो नि, त्यो त पाएको छैन। किसानले जग्गा पाएको छैन, किसानले लोन पाएको छैन, सफ्ट लोन पाएको छैन, किसानले गर्नेले अनुदान पाएको छैन, जो नगर्ने जो आफन्त हो उसले मात्र पाएको छ। किसानले तालिम पाएको छैन, किसानले बिमा पाएको छैन, किसानले बजार पाएको छैन, मलबिउ पाएको छैन, किसानले मलबिउ अब यन्त्र उपकरण पाएको छैन। अहिलेको कृषि भनेको तपाईँको मेकानाइज गर्ने कृषि हो नि। कृषिमा आधुनिकीकरण गर्नु पर्यो, होइन। कृषिलाई जब चाहिँ यान्त्रिकीकरण, आधुनिकीकरण गरिँदैन नि, तब चाहिँ के हुन्छ भने मान्छेले मात्रै गरेर पुग्दैन खान। मान्छेलाई पुर्याएर अनि त्यसपछि बाँकी बेच्ने हो क्या, बाहिर आफ्नै देशमा उद्योग धन्दा खोल्ने हो, बाहिर बेच्ने हो, अनि त्यसपछि आत्मनिर्भर बनिन्छ। त्यस कारणले लोकेन्द्र विष्टले तपाईँले चाहिँ अब ड्रागन फ्रुट रोपेर हुन्छ भन्ने जो प्रश्न त्यसैमा यो प्रश्न चाहिँ सुहाउँदो होइन।
यो प्रश्नको ठिक उल्टो तपाईँले के बुझ्नु पर्यो भने देश टाटपटले त गएर तपाईँहरू जस्तो मान्छेले यति गरेर अझ राम्रो भएको छ भनेर सोध्नुपर्छ। अनि ठिक छ, लोकेन्द्र विष्टलाई सक्रिय राजनीतिमा यही फोहोरी राजनीतिभित्र त्यही लोकेन्द्र जस्ता मान्छे आयो भने केही गर्न सक्थे कि भन्ने मान्छेको अपेक्षालाई मैले अलिकति जिज्ञासा राखेँ। तपाईँले यहाँ जोडेको कुरालाई म फेरि यहीँनिर फोहोरी भो राजनीति त तपाईँले भन्नुभयो। म के भन्छु भने म तपाईँलाई एउटा प्रश्न दिन्छु। हामी 3 भाइ छौँ 4 भाइ छौँ यहाँ, यति 3-4 भाइले खाने चिज ताजा मासु र भात तरकारी सलाद सारा चिज होइन ल्याएर यहाँ टेबलमा राखेपछि केही घन्टासम्म त्यो खान लायक हुन्छ। त्यही चिज टोयलेटमा लगेर राखिदिनुहोस्, जति सफा पनि त्यो के हुन्छ त्यो? यसको एन्सर जहाँबाट आउँछ हो त्यहीँबाटै हुन्छ। म जति शुद्ध तपाईँ जति शुद्ध भयो भने त्यो फोहोरी राजनीतिमा जाने बित्तिकै तपाईँ हामी सबै उस्तै हुन्छौँ, उही हुन्छौँ, त्यही लपेटिन्छौँ, त्यही डुब्छौँ। हामीलाई यी चोरहरू पनि त्यही ड्याङ्का मुला हुन् भनेर भन्छन्। टोयलेटलाई किचन मान्न सकिएन। टोयलेटै हो, किचनै हो। त्यसमा हामीले सबै टोयलेटमा गएर सबै सेफ्टी ट्याङ्कमा गएर टाउको जोत्नुपर्छ भन्ने केही जरुरी छ? म यसमा चाहिँ कति पनि सहमत छैन। म किन जोत्ने? मेरो बचेखुचेको इमेजलाई बचाउने, अझ राम्रो इमेज बनाउने र धेरैलाई बनाउनका लागि मैले भिन्न मोर्चाबाट अर्को एउटा रेभोल्युसन हो यो। ठिक छ विष्टजी, यो तपाईँले भन्नुभयो, यो सकारात्मक सन्देश पनि हो। आम मान्छेहरू, बेरोजगार युवाहरू सबैलाई एउटा प्रेरणाको स्रोत पनि बन्दै हुनुहुन्छ तपाईँ। तर यो मोर्चामा व्यवस्थित किसिमको मोर्चाको नेतृत्व तपाईँले सम्हाल्दै हुन्थ्यो नि त। यहाँ पनि तपाईँ एक्लै जस्तो हुनुहुन्छ मोर्चा। तपाईँको यो अहिलेको जुन मोर्चा छ कृषि क्रान्तिको मोर्चा, यो किन तपाईँले यो बृहत ढङ्गले यसलाई सम्हाल्न सक्नु भएन भन्ने छ क्या? हिजो त बृहत ढङ्गले राष्ट्रिय राजनीति नेतृत्व सम्हाल्नुभयो नि त, मन्त्री हुनुभयो। अहिले यो मोर्चा पनि लोकेन्द्र विष्टले त्यसरी सम्हालिदिए। हाम्रो विचल्ने हुने थिएन भन्ने राजनीतिबाट वितृष्ण भएका साथीहरू जीवनयापनकै सङ्कटमा छन्। ती मान्छेहरू छटपटाइरहेका छन्। राजनीति माओवादी आन्दोलन मात्रै होइन, हिजोको 28 सालको झापा आन्दोलनदेखि 7 सालको क्रान्तिदेखि राजनीतिबाट छुटेका मान्छेहरू जीवनयापनकै सङ्कटमा हातमुख जोड्ने समस्यामा विक्षिप्त भएको हामी देख्छौँ। औषधि उपचारमा सङ्कट भएको पहिलो कुरा हाम्रो एनालाइसिस ठिक भएन। म मन्त्री हुनु र नहुनुले निर्धारण केही गर्दैन। मन्त्री हुँदैमा सफल र दक्ष, मन्त्री नहुँदैमा असफल र अदक्ष भन्ने हुँदैन। अनि मैले मोर्चातिर मैले यो करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। म मन्त्री हुँदैमा मैले के नगरेँ? मन्त्री हुने कुरा अब एउटा पार्टीले आन्दोलनले समीक्षा गर्यो, मूल्याङ्कन गर्यो, ल एउटा दिउँ न त भन्ने प्रकारले अब सिफारिस भएको मान्छे भएँ। म लामो समय त्यहाँ काम गर्न पाइनँ, तर पनि ठिक छ, मैले त्यहाँबाट धेरै काम गर्न नपाएको अवस्था पनि हो एक। अर्कातिरबाट चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने हिजो माओवादी आन्दोलनमा हामीले जे जसरी धेरैभन्दा धेरै राम्रा कामहरू गऱ्यौँ त्यो त सधैँ छ। तर अहिले तपाईँले त्यही प्रकारले त्यस्तरी नै फेरि गर्नु पर्यो भन्ने कुरामा तपाईँ सर्फेसमा हुनुभयो, सतहमा हुनुभयो, गहिराइमा जानु भएन। हामी गहिराइमा पो जाँदैछौँ कि होइन? जस्तो त्यसो गर्नका लागि मैले मात्रै किन, एउटा संस्था बन्ला, सङ्गठन बन्ला, बनिरहेको छ, त्यसबाट हामी अघि बढ्छौँ। जस्तो म तपाईँलाई अब हामीले अहिले अस्ति भर्खरै जसो करिब 1-1.5 वर्षदेखि ट्राई गरेर हामीले थालनी गरेर एउटा ड्रागन फ्रुट प्रोड्युसर एसोसिएसन नेपाल भनेर दर्ता गर्दैछौँ। यो 1.5-2 हप्ताभित्रै दर्ता हुन्छ। नेपालभरिका ड्रागन फ्रुट उत्पादक किसानहरूलाई हामी त्यसमा सङ्गठित गर्छौँ र अब यसलाई चाहिँ नेपाललाई ड्रागन फ्रुटमय बनाउने हो। त्यो भनेको उत्पादन, प्रशोधन अथवा प्रोडक्सन, प्रोसेसिङ र मार्केटिङ गर्ने। बाहिरकोलाई रोक्नुपर्ने हुनसक्छ होइन, सरकारले रोकाउँछौँ हामी, सरकारले रोक्नु पर्यो। सरकारले रोकेन भने बाहिरबाट आउने जति हुन्छ कब्जा गर्छौँ, डिस्ट्रोय गरिदिन्छौँ। त्यो हाम्रो ताकत छ। अनि त्यसपछि हामीले हाम्रो उत्पादन जो हो त्यसलाई देशभरि फैलाउँछौँ। त्यसपछि कृषि ड्रागनबाट सह उत्पादन बाई प्रोडक्टबाट पनि अघि बढ्छौँ। दर्जन बढी चाहिँ बाई प्रोडक्ट हुन्छ यसको। त्यसपछि विदेशतिर पनि पठाउने हुनसक्छ हामीले होइन, ताजा फलफुल चाहिँ पठाउँछौँ। जस्तो नेपालको सन्दर्भमा चाहिँ 3टा कुरा अहिले छ क्या हाम्रो, ड्रागन फ्रुट छ, किवी छ अनि एभोकाडो पनि हुँदैछ। यो 3टै फलहरू विश्वका 20वटा उत्कृष्ट फलभित्र पर्छन् है। धेरै चाहिँ मेडिसिनल भ्याल्यु, न्युट्रिसनल भ्याल्यु भएका फल हुने नि, बहुगुणकारी फल हुन्।
त्यस कारणले अब राजनीतिका नाममा झोला बोकेर बुझ्नु बाज्नु छैन, ल्याङ्ग्रे हिँडिया छ होइन। अनि ताली पिटिया छ, जिन्दाबाद र मुर्दाबाद भनिया छ जीवनभरि होइन। घरमा जोही छोराछोरी चाहिँ भोकै नाङ्गै छन् होइन, के खाउँ के लाउँको अवस्थामा छन्, त्यसलाई पढाउनु पनि छैन, लेखाउनु पनि छैन होइन। हिजो आन्दोलन थियो, युद्ध थियो, त्यो बेला त बाध्यताले गर्नु पर्यो। त शान्ति प्रक्रिया आइसकेपछि पनि के को ल्याङल्याङ गर्नु पर्यो? किन ल्याङल्याङ गर्नु? कुनै पार्टीको सदस्य आदि इत्यादि भए पनि त कमसेकम काम गरी त खानु पर्यो। काम गरी खान चाहिँ जाँगर नहुनेहरूले धेरै राजनीतिको कुरा गर्छ। एउटा कुरा यो पनि बुझौँ, राजनीतिको धेरै वकालत गर्नेहरू बिना जाँगरका हुन्। कुकुरलाई फुर्सद पनि छैन, काम पनि छैन भने जस्तो। अहिलेका राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरूले हेर्नु, तिनको फुर्सद पनि छैन, काम पनि छैन। त्यसलाई साँच्चै भन्दा गल्लीको कुत्तासित दाँच्नु पर्ने हुन्छ। अलिक कठोर भएन? एकदम सही हो, एकदम सही हो। किन कठोर? वास्तविकता हो। त्यसलाई कहिलेकाहीँ तिनी आफैलाई पनि लाग्छ के भइएछ भने हामीले भन्दा चाहिँ अब त्यो कठोर तितो पिरो लाग्ला अरे। तर वास्तवमै भन्ने हो भने गल्लीको कुकुर भन्दा कति पनि फरक नभएको अवस्था छ नि त विभिन्न पार्टीका नेता कार्यकर्ताले। के कुरा गर्नुहुन्छ? अझ सहरमा खान नपाएको लुतो लागेको कुकुर जस्तो पनि भएको स्थिति बिजोगका हिसाबले त्यस्तो पनि छ। जिम्मेवारी छैन, जिम्मेवारी भए पनि काम गर्ने होइन होइन। आज पनि ल्याङल्याङ हिँडिया छ, भोलि पनि ल्याङल्याङ हिँडिया छ, अघि पछि गरेका छ। नेतृत्वले चाहिँ अपत्याओस् कि नपत्याओस् होइन, लालमायालाई गन्ती छैन, जेउरे गानु सक्छौँ भन्छन् क्या हाम्रोतिर। त्यो भने के हो भने मन पराउनेले नपराए पनि आफैबाट लागेछ त्यति। के काम हो त त्यो त ठिक भएन नि। त्यसैले कतातिर राजनीतिक विचार एफिलिएसन हुन्छ, कतातिर सङ्गठित हुने के हुने कुरा आफ्नो ठाउँमा हुन्छ। तर त्यति हुँदाहुँदै पनि मेसिभली एकदम तन मनले आफ्नो चोक्टो बारीमा, फोगटो खेतमा, बारीमा केही काम गरेर खान सकिन्न। के बेकारमा किन ल्याङल्याङ गरिरहनु पर्यो? जुलुसमा जाने बेला जाने, बैठक गर्ने जाने होइन, आएपछि काम गर्न सकिन्न। यस्तो खालको फोगटिया बेफाको मान्छे भएर हुन्छ? यो बेकारको कुरा हो। यो काङ्ग्रेसका कार्यकर्ताले गरे पनि बेठीको हो, एमाले कार्यकर्ताले गरे पनि बेठीको, माओवादी कार्यकर्ताले गरे पनि बेठीको, जो कसैले गरे पनि बेठीको। हेर्नुहोस्, हरेक मान्छे व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ र स्वस्थ हुनुपर्छ। जो व्यस्त हुन्छ त्यो मस्त हुन्छ, जो मस्त हुन्छ त्यो स्वस्थ हुन्छ। अनि लाइफ जस्तो लाइफ हुन्छ। त्यो बेकारमा ल्याङल्याङ गरेर हुन्छ। ती मनोरोगीहरू हुन्छन् धेरै जसो मनोरोगी। किनभने तिनको दिमागमा सधैँ के खेल्छ भने हाम्रो हाकिमले, हाम्रो चाहिँ मालिकले केही खसाल्दै र खाम्ला भन्नेतिर मात्रै हुन्छ। त्यस्तो हुन्छ र असन्तुष्टि पनि उसले दिएन भन्नेतिरबाट सुरु भयो। असन्तुष्टिमा चाहिँ किन पाल्नु पर्यो? आत्मनिर्भर हुनु पर्यो नि त। मैले अघि भने न, आफ्नो हात पाखुरा चलुन्जेल कसैको भर पर्नु, आफैले गरी खानुपर्छ। किन अरूको भर पर्ने? यही कुरा। त्यस कारणले गर्दाखेरि अब राजनीतिको विभिन्न आयाम छन् के। राजनीतिमा सक्रिय हुनु एउटा कुरा भयो होइन। राजनीति राज्य सञ्चालनको नीति हो, अब्बल नीति हो होइन। नीतिहरूको महानीति राजनीति हो। तर राजनीति जस्तो राजनीति त भएन नि त हाम्रोमा। अहिलेको राजनीतिक अवस्था हेर्नु त, घिनलाग्दो, विकृति विसङ्गतियुक्त होइन, साह्रै नराम्रो छ। तर फगत राजनीतिले टिक्छ त भन्दा टिक्दैन नि। अर्थतन्त्र चाहिन्छ होइन, सामाजिक अवस्था राम्रो हुनु पर्यो, सांस्कृतिक अवस्था राम्रो हुनु पर्यो होइन। सबै कुरा मूलतया अर्थतन्त्रलाई टिकाउन, राजनीतिलाई टिकाउन, राजनीतिको बेस भनेको त अर्थतन्त्र हो नि। तपाईँको हेर्नुहोस्, कुनै पनि देशको अर्थतन्त्र मजबुत छ भने राजनीति मजबुत हुन्छ। अर्थतन्त्र कमजोर छ भने तपाईँको राजनीति कमजोरै हुन्छ। अहिले हामी चाहिँ गरिब छौँ र हामीले सबैले हेर्छौँ। हामी चाहिँ एकदम आर्थिक रूपमा सबल भयौँ भने उत्तरका दक्षिणका समुद्रपारीका कोहीले हेर्दैन। के कुरा हामीले एकदम चाहिँ मजासित हाम्रो मान्यतै अर्को हुन्छ, मूल्य अर्कै हुन्छ। अब हामी सधैँ हात थाप्न जान्छौँ अनि हामीले हेर्ने त भइहाल्यो। मिस्टरजी, यो हामी आत्मनिर्भर हुनुपर्छ, यसमा दुई मत छैन। तर त्यतापट्टि राजनीति केन्द्रित भएन र भएन भन्ने गुनासो गर्दा गर्दै अझ बिग्रियो भन्नेतिर छ। र अहिले धेरै मानिसहरूले अन्तर्राष्ट्रिय अहिलेको पेचिलो परिस्थितिलाई लिएर नेपाल कस्तो स्थितिमा जाला भन्ने खालको विभिन्न खालको चिन्ता व्यक्त गरेको हामी सुन्छौँ। विशेष गरी चीन ताइवानको कुरा, रुस युक्रेनको कुरा,
यी कुराहरूले अहिले युरोपलाई त धेरै नै असर पारेको छ। अहिले चाहिँ महँगी, अमेरिका पनि महँगीमा जलिराखेको छ। निकै छिमेकी चीन र ताइवानको द्वन्द्वले हामीलाई प्रत्यक्ष असर पार्ने छ भन्ने खालका कुराहरू पनि उठेका छन् र छिमेकीसँगका सम्बन्धहरूलाई व्यवस्थित गर्न कुनै पनि राजनीतिक शक्तिले, नेपालको राजनीतिक शक्तिले र सत्ताले सकेन भन्ने खालको आलोचनाहरू पनि बाहिर सुन्ने गरिन्छ। तपाईँ एउटा भुक्तभोगी र अनुभवी मान्छे हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, बताइदिनुहोस् त अन्तर्राष्ट्रिय परिस्थिति र नेपालसँग जोडिएका सन्दर्भहरू अब कसरी अगाडि जाने देख्नुहुन्छ? पहिलो कुरा त नेपाल एउटा असंलग्न परराष्ट्र नीति अपनाएको देश हो। कहाँ के हुन्छ, कसो हुन्छ त्योतिर तुरुन्तै तरङ्गित भएर यता या उता लागिरहन पर्दैन। यो ताइवान र चीनको अथवा रुस र युक्रेनको मुद्दाहरूमा पनि नेपालले असंलग्न परराष्ट्र नीति नै अपनाउनुपर्छ है, एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने जस्तो अब नेपालले अलि अगाडिदेखि नै एकछिन नीतिलाई समर्थन गर्दै आइरहेको छ होइन। एकछिन नीति भनेपछि स्वतः संलग्नता भइहाल्यो फेरि एक ढङ्गले होइन। एकछिन नीति भने त चीनको पक्षमा लाग्यो नि होइन र। अब यो एउटा राष्ट्रिय नीतिमा जानुपर्ने हुन्छ होइन। तर हामीले यस्ता मुद्दाहरूमा तिनका अन्तर्कुन्तरका कुराहरू के छन् त्यो हुने कुरा आफ्नो ठाउँमा हुन्छ। तर हामीले सकेसम्म चाहिँ यो वा त्यो कित्तामा नउभिएर हामीले न्युट्रल पोइन्टबाट असंलग्नता नीति अपनाएर हामी जानुपर्ने हुन्छ र जसले विश्व समुदायलाई चाहिँ युद्धको धङधङीबाट अलग गर्नुपर्ने हुन्छ। र अब युक्रेन र रुसको जो लडाईँ हो त्यो भइरहेको छ, निरन्तर भइरहेको छ। त्यसमा युक्रेनको पछाडि अब अमेरिका छ होइन, सिधै अमेरिकै छ। ताइवानको पछाडि पनि त अमेरिकै छ होइन। नेपाल पछि पनि अमेरिका छ भन्छन् यहाँ अहिले। अब यसो गर्दै जाँदाखेरि जस्तो नेपालमा अब एमसीसी पास भयो, एमसीसी पास गर्दैनौँ भन्नेहरूले पनि एमसीसी पास गरे होइन। व्याख्यात्मक टिप्पणी, घोषणा के आदि भन्दै विभिन्न फुँदा झुन्डाउँदै अब चाहिँ पास गरे। त्यो गरिसकेपछि अब अहिले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि नेपाल अप्रत्यक्ष रूपमा अमेरिकाको पक्षमा भयो होइन। अप्रत्यक्ष रूपमा अमेरिकाको पक्षमा भयो। अब यतातिर एकछिन नीति भन्ने, अर्कातिरबाट अमेरिकाको चाहिँ एमसीसी पास गर्ने, अझ एसपीपी पनि आयो अझ होइन। भनेपछि नेपाल जस्तो देशले र नेपालको राज्य सत्ताले यस्ता कुरामा गम्भीर रूपमा सोच्नुपर्ने हो। ताइवान र चीनको मुद्दा या त युक्रेन र रुसको मुद्दा जो भए पनि यस्ता मुद्दामा चाहिँ उसले हल्का फुल्का ढङ्गले निर्णय गरिहाल्न हुँदैन। जस्तो तपाईँको चाहिँ युक्रेन र रुसको लडाइँ हुने बित्तिकै तपाईँको अब नेपालले बोल्यो होइन। के बोल्यो तपाईँलाई थाहा छ नि। अब त्यसरी चाहिँ तुरुन्तै जस्तो अब चाइना पनि बोलेन, भारत पनि बोलेन होइन। उनी बोलेन नि, कतै बोलेन। त नेपाललाई कुन त्यस्तो काउसो लाग्यो जसले गर्दा तुरुन्त बोल्नु पर्यो। त्यसैले धेरै उत्ताउलो हुनु पनि जरुरी हुँदैन। युक्रेन र रुसको लडाइँ अब भोलि हुन सक्ने सम्भाव्य ताइवान र चीनको लडाइँ आदिबाट नेपालमा आर्थिक कतिपय कुरा सप्लाई होइन, हाम्रो चाहिँ धेरै कुरामा प्रभाव पर्न सक्छ। प्रभाव परे पनि हामीले चाहिँ असंलग्न परराष्ट्र नीति नै अपनाउने हो। एकछिन नीति आदि भन्ने कुरा हाम्रो जो पहिलाकै जो कुरा छ त्यो हुने कुरो छँदैछ होइन। त्यस कारणले गर्दा यो ढङ्गले जानुपर्ने हो एउटा कुरा। अर्को कुरा विदेशतिर अन्यत्र के हुन्छ भन्ने कुराले त्यसैतिर बग्ने होइन नि। हाम्रो आफ्नो गति छ, हाम्रो आफ्नो गतिमा अघि बढ्ने हो। अमेरिकामा पानी परेपछि नेपालमा छाता उड्नुपर्ने जरुरी छ र? किन छाता उड्नु पर्यो? नेपालमा घाम लागेको छ भने घाममै हिँड्न सकिन्छ। विशेष यो आफ्नोपन र आफ्नो लयमा र आफ्नो नीति, राष्ट्रको नीतिमा प्रतिबद्ध भएर अगाडि जानुपर्छ। किनभने आफूमा विश्वास हुनु पर्यो पहिलो कुरा भन्ने। तपाईँले जो आत्मविश्वासको कुरा राख्नुहुन्छ नि, तपाईँको सकारात्मक पक्ष नै यही हो। वास्तवमा तपाईँले प्रेरित नै गरिराख्नु भएको छ हरेक विषयमा। तर 7 सालदेखि आजसम्मको नेपालको राजनीति हेर्दा यो यसले पनि भएन भन्ने, 7 सालले पनि भएन, 17 सालले पनि भएन, 28 सालले पनि भएन, 46 सालले पनि भएन, 52 सालले पनि भएन, 72ले पनि भएन। अब यो सधैँभरि भएनको राजनीति र प्रयोगशालाको रूपमा नेपालको परिवर्तनकारी आन्दोलन
किन छ, यसले पनि भएन अब अर्को के ल्याउने भन्ने कुरा पनि फेरि बहस सुरु भएको छ। कसैलाई राजा चाहिएको छ, कसैलाई वैज्ञानिक समाजवाद चाहिएको छ, साम्यवाद समाजवाद काङ्ग्रेसलाई पनि चाहिएको छ, प्रचण्डजीलाई पनि चाहिएको छ। समाजवादका भेदनहरू के हुन्, छुट्याउने के हो, काङ्ग्रेसले भनेको समाजवाद र प्रचण्डले भनेको समाजवाद के हो, वैज्ञानिक समाजवाद विप्लवले भनेको के हो, यी सारा कुराहरूलाई हेर्ने हो भने फेरि पनि यसले भएन भन्ने निष्कर्ष छ सबैको। यो किन यस्तो हुन्छ भएको होइन? पदावली के प्रयोग गरे नेताहरूले त्योसित सरकारको विषय भएन। विषय हो कहाँ भन्दाखेरि भारत र नेपालको सम्बन्ध भनेको ठुल्दाइ र भाइको हुनु भएन कि। भारतले आफूलाई ठुल्दाइ ठान्छ, हामी सानो फुच्चे भाइको रूपमा हामीलाई हेर्छ, त्यो होइन। हामी चाहिँ समान अधिकार समान अस्तित्वका छिमेकी राष्ट्र हौँ। भूगोलको क्षेत्रफल ठुलो सानोले असर गर्दैन, त्यसैले हाम्रो चाहिँ सार्वभौमिकता बराबर हुन्छ। त्यसो भइसकेपछि हाम्रो देशका चाहिँ नेताहरू मातृका प्रसाद कोइरालादेखि बिपी कोइराला हुँदै जीपी कोइराला हुँदै होइन, कृष्णप्रसाद भट्टराई हुँदै अब अहिले आएर चाहिँ सुशील कोइराला हुँदै देउबासम्म आउने बेलामा काङ्ग्रेसको ढर्रा के छ तपाईँ हामीलाई सबै थाहा छ। यता आइकन तपाईँको चाहिँ पुष्पलालदेखि लिएर निर्मल लामा हुँदै अब यहाँ चाहिँ मदन भण्डारी हुँदै यहाँ आउने बेला एमालेहरूको होइन, एमाले कम्युनिस्टको हालत के छ त्यो पनि हामी देखिरहेका छौँ। यतातिर आउँदाखेरि तपाईँको चाहिँ मोहन विक्रमदेखि मोहन वैद्य हुँदै होइन, अब अहिले पुष्पकमल दाहालसम्म आउँदाखेरिको स्थिति पनि हामीले देखेका छौँ। मूलतया दुईवटा कुरा हो। एउटा कुरा राष्ट्रियताको मुद्दामा हामी सबै एकजुट हुन सक्नुपर्छ। काङ्ग्रेस सरकारमा आउने बेलाको राष्ट्रियता फरक, एमाले राष्ट्रियतामा आउने बेलाको कुरा फरक, माओवादी राष्ट्रियतामा माओवादी र सरकारमा आउने बेलाको राष्ट्रियता फरक हुँदैन क्या, एउटै हुनुपर्छ। त्यो भनेको के हो भने कमसे कम पनि भारतसँग हुने सन्धि सम्झौताहरू सहमतिहरू होइन, ती सबै कुरामा राष्ट्रियता र नेपाली जनताको हित भन्दा बाहिर कुनै पनि हालतमा केही निर्णय र समझदारी गर्न नसक्ने हुनुपर्छ, शिर ठाडो पारेर। तर हाम्रा नेताहरू के गर्छन् त भन्दाखेरि जस्तो टनकपुर सन्धि आदिका कुरादेखि लिएर यहाँसम्म आउँदा जे जति भए ती सबैमा कहाँ छ त भन्दाखेरि आत्मसमर्पण रह्यो है, झुकाव रह्यो होइन, लम्बसारपना रह्यो। यो सबैले के रह्यो त भन्दाखेरि हामीले हाम्रो राष्ट्रियताको पक्षमा सिधा सिधा बोल्न सक्ने, सिधा सिधा कुरा खरो दरो रूपमा राख्न सक्ने र राष्ट्रियताको मुद्दामा चाहिँ हामी सबै एकजुट हुन सक्ने। काङ्ग्रेस कम्युनिस्ट भनेर अलग अलग होइन नि। यो देश रह्यो भने न काङ्ग्रेस कम्युनिस्ट हुन्छ, रहेन भने के रहन्छ? केही पनि रहँदैन। राजावादी पनि रहँदैन होइन, काङ्ग्रेस कम्युनिस्ट पनि रहँदैन, अरू कोही रहँदैन। त्यस कारणले चाहिँ यो अरू कसैको देश हुन्छ। त्यस कारणले चाहिँ अब यहाँ राष्ट्रियताको मुद्दामा एकजुट हुने जो वातावरण हुनुपर्ने त्यो नभएपछि, राष्ट्रिय आत्मसमर्पणवाद हावी भएपछि, नेतृत्वमा सार्वभौम सत्ताको राष्ट्रिय सम्प्रभुताको चाहिँ सवालमा नेतृत्व चाहिँ अदूरदर्शी है अनि कमजोर लुलो खालको भएपछि अब विदेशले हामीलाई हेप्ने नै भयो, विभिन्न देशले हेप्ने भयो। मूलतः हामीलाई अलि बढी हेपाइ चाहिँ भारतबाट छ। भारतले ठाउँ ठाउँमा हेपिरहेको छ, सीमा मिचिरहेको छ होइन। जस्तो महाकाली सन्धिकै कुरा, टनकपुर सन्धिकै कुरा छ, कोशी ब्यारेजकै कुरा छ होइन। जब नेपालमा पानी हुँदैन त्यो बेला स्रोत सापेर सबै लैजान्छ, जब पानी हुन्छ अनि ढोका बन्द गरिदिन्छ। यस्तो पनि कुरा हुन्छ कहिले? यो त कुरा ठिक भएन नि। त्यस कारणले अब यसरी अर्काको देशमा चाहिँ अर्काको देशलाई क्रीडा स्थल बनाउने, अर्काको देशलाई चाहिँ खेलकुद मैदान बनाउने कुरा त बेठिक भयो नि। त्यसैले यो सबै हुनुको पछाडि हाम्रो सरकार, हाम्रा नेताहरू राष्ट्रियताको पक्षमा दरो ढङ्गले नउभिनु हो र राष्ट्रियताको सवाललाई राष्ट्रिय नीतिसँग जोडेर एउटै बनाएर नहेर्नुमा हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा हाम्रो चाहिँ 7 सालदेखि 7 साल भयो, त्यसपछि 17 साल भयो, त्यसपछि 28 साल भयो, त्यसपछि 36 साल भयो, 37 साल जनमत सङ्ग्रह, त्यसपछि 46 साल भयो, त्यसपछि 52 साल भयो होइन, त्यसपछि 62-63 भयो। अब अहिले चाहिँ यो विभिन्न समयमा चाहिँ हुने आन्दोलनहरू जो छन्, करिब 10 वर्षमा जसो उथल पुथल
हुरी हुन्डरी जस्तो आउने गर्छ। तर त्यो सबैमा पनि फेरि उस्तै किन हुन्छ त भन्दाखेरि नेतृत्व दूरदर्शी भएन, नेतृत्व राष्ट्रियताको पक्षमा दरोडमै उभिएन, राष्ट्र र जनताको पक्षमा अभेद्य किल्ला भएर उभिनु पर्यो कि नेतृत्वहरू कस्ता भयो भने आफू सरकारमा हुने बेला एउटा खाली देख्ने भए, सरकारभन्दा बाहिर हुने बेला अर्को देख्ने भए। यस्तो त भएन नि। सरकारभन्दा बाहिर सडकमा भयो भने उही देख्नु पर्यो, सरकारमै भए पनि उही देख्नु पर्यो क्या, एउटै देख्नु पर्यो। तर राष्ट्रियताको समस्या चाहिँ जिउका त्यौँ छ, सरकारमा जाने बेला त्यो केही चाहिँ छैन, सबै ठिकठाक छ भन्ने देख्ने हामीले। अनि सडकमा गएपछि सरकारभन्दा बाहिर गएपछि चाहिँ हो यसो भएन उसो भएन भने जिन्दाबाद र मुर्दाबाद गर्नेको अर्थ के रहन्छ भने के यही कुरा बेठिक छ। तपाईले प्रष्ट ढङ्गले विषयवस्तुलाई राख्दै गर्दा हामी कुराकानीको अन्तिम चरणमा छौँ। एक दुईवटा जिज्ञासा मसँग अरू छन्। प्रचण्डजी एउटा नेपालको आम शोषणलाई अन्त्य गर्नका निम्ति भनेर पार्टीले उहाँलाई नेतृत्व मान्यो, जनयुद्धको नेतृत्व बनायो। अहिले आएर चाहिँ उहाँ यो ठाउँमा आउनुभयो, सहयात्रीहरू सबै कोही अलग अलग पार्टी खोलेर जानुभयो, कोही स्वतन्त्र ढङ्गले तपाईँहरू जस्तो कृषि क्रान्तिमा लाग्नु भएको छ। यो एउटा पाटो सन्दर्भ छँदैछ। तर प्रचण्डजीको अहिलेको राजनीतिक बुझाइ के हो, उहाँको दिमागले नेपाललाई कतातिर लाँदैछ भन्ने विषय अहिले धेरै चर्चाको विषय छ, गर्नुपर्ने विषय छ। किनभने उहाँले वैद्यको सान्दर्भिकता छैन, अबको समयमा वैद्यको विचारको सान्दर्भिकता छैन, विप्लवको औचित्य छैन, बाबुराम भट्टराई माओवादी नै होइन भन्नुभयो र सबै कुरा मै हो, मेरै औचित्य छ भन्ने अर्थमा उहाँले त्यो भन्न खोज्नु भएको हो कि यसको पछाडि अर्को कुनै केही मनोविज्ञानले काम गरेको हो? उहाँको यो बुझाइ, राजनीतिक बुझाइ, सहकर्मीहरूको क्रान्तिकारी आन्दोलनको यो बुझाइलाई तपाईँ के भन्नुहुन्छ र प्रचण्डलाई यसरी छाडा छोड्ने काम कसले गरेको भनेर पनि प्रश्न हुन्छ। छाडा छोड्ने नै भने मैले, किनभने अब सबै थोक गर्नुभयो उहाँले, देउबाजीसँग सहकार्य गर्नुभयो, हिजो आतङ्ककारीको बिल्ला थियो, टाउको मूल्य थियो, त्यहाँदेखि सबै कुराबाट जोड्दै हेर्दा प्रचण्डले बाटो बिराएको भन्ने कुरासँग पनि अर्थ राख्छ, धेरै कुरामा दम छ त्यसमा पनि। तपाईँ कसरी बुझ्नुहुन्छ प्रचण्डजी के गर्दै हुनुहुन्छ अहिले, हिजोका तपाईँका नेता आज के गर्दै हुनुहुन्छ? होइन, पहिलो कुरा त प्रचण्ड के गर्दै हुनुहुन्छ तपाईँ जति बुझ्नुहुन्छ म पनि त्यति नै बुझ्ने हो। म उहाँको पार्टीमा छैन, म उहाँको नजिकमा छैन, करिब 5-6 वर्ष भइसक्यो होइन, म उहाँसित भेटघाटमा पनि छैन। यो प्रश्न सोध्नुपर्ने त उहाँलाई नै हो होइन, मलाई भन्दा उहाँलाई नै हो। अब मैले दिने उत्तर चाहिँ मनोगत हुन्छ होइन, आग्रह पूर्वाग्रह जस्तो हिजोको सम्बन्ध राजनीति त्यसलाई जोडेर मैले भन्न खोजेको व्यक्तिगत कुरा होइन, आग्रह पूर्वाग्रह जस्तो पनि होला होइन। तर मलाई के लाग्छ भने उहाँले जे कुरा अहिले भनिराख्नु भएको छ त्यो कुरा अब एउटा आत्मरति हो र सिङ्गो जङ्गल नदेख्ने तर एउटा रुख देख्ने कुरा जस्तै हो। यो भनेको अब एउटा अहमता पनि हो, व्यक्तिवादी अहमता। व्यक्तिवादी अहमता किन हो भने गुटगत अहमता पनि हो, व्यक्तिवादी अहमता पनि हो। तपाईँको सारा साथीहरू अब तितर बितर छुटफुट भएर चाहिँ पुरै अब विघटित विशृङ्खलित भएर गइसकेपछि पनि अरू कोही होइनन्, केही होइनन्, म मात्रै हुँ भन्ने कुरा जो हो यो चाहिँ एउटा घमण्डको पराकाष्ठ पनि हो। यसरी घमण्ड गर्दै नै यहाँ आइपुगे चिज है, मलाई त्यस्तो लाग्छ। अब उहाँ जस्तो नेतृत्वले त्यसै घमण्ड नगर्दा राम्रो हुने हो, किनभने अब फुटेका छुटेका र निस्किएका सबै चाहिँ गलतै होइनन् जस्तो लाग्छ है। अब उहाँले अहिले नेपालको राजनीतिलाई कसरी लिड गरिराख्नु भएको छ तपाईँहरूले देखेकै कुरा त हो नि। पार्लियामेन्ट्री पोलिटिक्समा जे जति गर्नुपर्ने त्योभन्दा पनि धेरै पर गइसक्नु भयो होइन। अब कस्तोसम्म भने अब अहिले त छ्याङ्गै त छ नि, जस्तो अब हामी निर्णायक शक्ति हौँ भनेर त भन्नुहुन्छ होइन, तर चाहिँ अन्तमा हुने के हो त भन्दाखेरि अब देउबाको चाहिँ भरिया हुनुपर्ने भयो, ओलीको भरिया हुनुपर्ने भयो होइन। अब यस्तै ढङ्गले कसैको उपयोगमा लाग्नुपर्ने भयो। मलाई के लाग्छ भने पार्लियामेन्ट्री पोलिटिक्सका कैयौँ नम्सहरू हुन्छन्, त्यो नम्सलाई पनि नागेर गइएको जस्तो मलाई लाग्छ। पार्लियामेन्ट्री पोलिटिक्सका नम्स भनेको मूलतया के हो भन्दाखेरि स्वतन्त्र ढङ्गले चुनाव लड्ने, स्वतन्त्र अस्तित्व कायम गर्ने, आफ्नो पहिचान जोगाउने हो के
पहिचान खै त माओवादीको पहिचान सोध्तो कता गयो काङ्ग्रेसको पुच्छर भएर पहिचान बच्छ एमालेको पुच्छर भएर पहिचान बच्छ मलाई लाग्छ केही बचेको छैन अब त के भने जनताले त यस्तो ठान्न थालिसक्यो कि काङ्ग्रेस बराबर एमाले बराबर माओवादी बराबर शून्य अथवा एउटै भन्ने अर्थ हुने भयो किनभने यिनीहरूमा कुनै फरक रहेन हैन माओवादी के मानेमा फरक छ त त्यो कुरा त जनताले बुझ्नु पर्यो नि खै त बुझाएको खै त जनताले अनुभूत गरेको हैन काङ्ग्रेस भन्दा एमाले के मानेमा फरक छ त हैन जनताले कति बुझ्न पाए एमाले कति प्रस्ट्यायो मलाई थाहा छैन तर माओवादीलाई चाहिँ जनताले माओवादीकै रूपमा माओवादीकै पहिचानमा माओवादीकै स्वत्वमा कति बुझेका छन् मलाई लाग्छ धेरै बुझेकै छैनन् सबै बराबर भइसक्यो भन्ने छ एउटै भइसक्यो उस्तै हो नानु भन्ने भइसक्यो अब यसो भएपछि अनि अहिले केलाई दम्ब गर्नु पर्या छ कामरेड प्रचण्डले केलाई दम्ब गर्नु पर्यो कामरेड प्रचण्ड होइन अहिले त कामरेड पुष्पकमल दाहाल कामरेड प्रचण्ड भनेको क्रान्तिको नायक अहिले पुष्पकमल दाहाल भनेको पार्लियामेन्ट्री पोलिटिक्सको नेता प्रचण्ड भनेको क्रान्तिको नेता त अब रहनु भएन जस्तो लाग्छ मलाई त्यसकारणले उहाँले जे चाहिँ कुरा अहिले व्याख्या गरिराख्नु भएको छ अब सबै आफै हो वैद्य पनि होइन बाबुराम पनि होइन विप्लव पनि होइन अरू कोही पनि होइन हामी नै काफी छौँ र हामी नै सबै हौँ हामी एउटा रुख अरू सबै जङ्गल एकदम माइनर तर हामी चाहिँ सबै हौँ भन्ने जो एनालाइसिस अथवा दम्ब प्रस्तुत हुन्छ नि उहाँबाट यो कुराले अहिले जुन साइज माओवादीको छ नि तथाकथित माओवादी होइन त्यो माओवादी खोल मात्रै माओवादी सार माओवादी छैन त्यो अझै त्यसको साइज घट्दै जान्छ अझ देख्नु होला तपाईको अनुमान त्यो छ तपाईको विश्लेषण त्यो छ यो घट्दै जान्छ भन्ने तपाईको निष्कर्ष छ घटिराखेको पनि छ किनभने फुटेर गइराख्नेहरू पनि गइराखेका छन् यो संगठन पंक्ति सबै यो छ उहाँ नेपाली कांग्रेससँग गठबन्धनमा हुनुहुन्छ यो भोलि परिणामले देखाउला तर यी कुराहरूले जनतालाई निराश बनाएको छ नेतृत्वप्रतिको जनताको विश्वास कम हुँदै गएको अनुभूति हुन्छ यसले परिणाम फरक किसिमको दिनेछ भन्ने कुरा धरान र धनगढी काठमाडौँले हिजोको स्थानीय निर्वाचनमा रिजल्ट देखाइ पनि सकेको छ फेरि चुनावको मिति घोषणा भएको छ स्वतन्त्रको लहर पनि चलेको छ तपाई पनि एउटा स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ के देख्नुहुन्छ आउने चुनावको बारेमा परिणाम बारेमा आकलनहरू अनुमानहरू विश्लेषणहरू गर्दा कस्तो देखिन्छ निर्वाचन हुन्छ कि हुँदैन यो नहुने चुनावको मिति घोषणा हो कि साँच्चै निर्वाचन भइहाल्यो भने यी हिजोका संकेतहरूले आउने निर्वाचनलाई कसरी प्रभाव पार्ला यसलाई कसरी हेर्नुहुन्छ विष्टजी हामी कुराकानी गर्दैछौँ निर्वाचन त घोषणा गरिसकेपछि हुनुपर्ने हो गर्नुपर्छ हैन हुने त केही होइन तर घोषणा गरिसकेपछि हुनुपर्ने हो तर हुनुपर्ने हो भन्दै गर्दा अब यहाँ राजनीतिक पार्टीहरुका आफ्ना हिसाब किताब होला जस्तो पद भागवण्ड भएको छैन हैन कति सिट कसले लिने भन्ने भएको छैन त्यहाँ हुने लडाई त बाँकी नै छ गठबन्धन भित्र पनि भागवण्ड मिलेको छैन एमालेले विचार मिल्नेसँग गठबन्धन गर्ने अरूसित नगर्ने भनिरहेको छ हैन उ पनि प्रष्ट छैन उ पनि प्रष्ट एकदमले छैन भने पनि भयो अब यसो गर्दै जाँदैन मलाई के लाग्छ भने अहिले भर्खरै अब यति र उति भनिहाल्न त खोलामा माछा बाहिर बिला लगा जस्तो हुन्छ अहिले परै छ त्यो तैपनि यति भन्न सकिन्छ कि अहिले जुन ढङ्गले अब स्वतन्त्र उम्मेदवारहरू हैन पश्चिम मध्य र पूर्वको हैन हर्क बालेन पश्चिमको के हमालजी उहाँहरूको कुरा मात्रै नभइकन यो जनताको एउटा सेन्टिमेन्ट हो जनता कस्तो सेन्टिमेन्टमा पुगेको छ भन्दा त्यो एउटा चाहिँ विगत स्थानीय तहको निर्वाचनमा चाहिँ स्वतन्त्रको एउटा हाई भयो अहिले एउटा नारा आइरहेको छ तपाईहरुले सुन्नुभएको छ होला नो नट अगेन भन्ने व्हाट इज दिस नो नट अगेन भने के हो हैन यसले धेरै कुरो अर्थ राख्छ जस्तो लाग्छ हुन त यो प्रायोजित पनि हुन सक्छ तर चाहिँ कुरा के हो भन्दा मान्छेहरू चाहिँ जनताको ठुलो हिस्सा आजित भएको छ कि
चुन्दा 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 चुनिया छ पठा छ केही हुन्न चुनिया छ पठा छ केही हुन्न चुनिया छ पठा छ डोकोमा पानी भरे जस्तो भयो कि डोकोमा पानी भए कहिले भरिन्छ कस्तो कुरा अनि डोकोमा पानी किन भर्ने भन्ने होला क्या अब जनताको कुरा होइन एउटा हिस्साको चाहिँ नो नट अगेन भनेको त्यस्तो पनि हो कि जस्तो लाग्छ सङ्केत राम्रो छैन मलाई के लाग्छ भने ठुल्ठुला नेताहरूले बल्ड्याङ खान पनि बिहान नहुन सक्छ ठिक छ तपाईले यसको प्रक्षेपण यो कुराले के देखाउँछ त भन्नुहुन्छ भने पोलिटिकलले आफ्नो फ्युचर सेभ गर्ने ढङ्गले जो नेताहरू लाग्नु भएको छ नि यो उल्टो ब्याकफायर हुने सम्भावना छ यसको चाहिँ ब्याकफायर आफैतिर हुन पनि सक्छ होइन त्यसैले अब नेतृत्वहरूले आफूलाई चाहिँ निकै सुरक्षित गर्नका लागि जस्तो प्रचण्ड नै कहाँबाट लड्ने भन्ने कुरा चर्चामा आइरहेको छ नि 4-5 ठाउँबाट भन्ने चर्चा आइरहेको छ भन्छन् मिडिया एक ठाउँहरुको नाम आइरहेको छन् कहिले धनुषा कहिले सिन्धुली कहिले रोल्पा यस्ता कुराहरू आइरहेका छन् अब कहाँ हो त अब उहाँले पनि सुरक्षित महसुस गरिराख्नु भएको छैन कि चितवनबाट अब हुँदैन भन्ने कुरा पनि देखिन्छ यो चितवन नै मुख्य हो भन्ने पनि देखिन्छ हैन तर उहाँले ढुक्कका साथ उहाँको पार्टीले अथवा अझ यति भनौँ उहाँको किचन क्याबिनेटले के पारित गर्ने हो यहाँ त किचन क्याबिनेटको कुरा छ पार्टी सेन्ट्रल कमिटीको कुरा छैन यहाँ त माओवादी पार्टीभित्र गुट उपगुट झुन्डहरू कति बग्रेल ती सहज छन् नि अनि त्यसो भएपछि प्रचण्डलाई अब केही गरी बैतरनी पार गराउने जुन गुटले जुन उपगुटले जुन झुन्डले जुन किसिम क्याबिनेटले पास गर्छ अनि त्यतितिर भन्ने निर्णय गर्ने होला त्यसैले जे होस् हाम्रा ठुला नेताहरूलाई गाह्रो छ यति भन्न सकियो अहिले विष्टजी हामी कुराकानीको अन्तिम चरणमा छौँ जे परिदृश्यहरू तयार भए हामीले आज जे सन्दर्भमा केन्द्रित रह्यौँ मैले धेरै विषय छोटो भेटमा समेट्ने प्रयत्न गरेँ सबै घटनाक्रमसँग जोड्ने प्रयत्न गरेँ कतिपय विषयवस्तु मैले प्रश्न राख्दा भाँचिए जस्ता पनि भयो होला तपाईँका लागि तथापि मैले समग्र विषय जोड्ने प्रयत्न गरेँ आज जे सन्दर्भमा केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ यो कुराकानी सुनिरहेका आम दर्शक श्रोताहरूले अब कस्तो खालको दृष्टिकोण बनाउनुपर्छ र आम दर्शक श्रोताहरूलाई जनताहरूलाई जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ म दुईटा कुरा भन्छु तीनटा कुरा भन्छु एउटा कुरा अब चुनाव हुन्छ भनिरहेका छन् यदि चुनाव हुने हो भने विवेकले निर्णय गर्नुहोस् आवेगले होइन कुनै प्रलोभनमा नपर्नुहोस् एक नम्बर दुई नम्बर तपाईँ कुन पार्टीको हो होइन मलाई मतलब छैन पार्टीतिर एफिलिएसन अथवा प्रतिबद्धता संलग्नता रहने नरहने तपाईँको कुरा हो होइन तर समाजमा रहिसकेपछि राजनीति भनेको भोट हाल्नु पनि राजनीति हो नहाल्नु पनि राजनीति हो हाल्दाखेरि किन हालियो यसको पछि पनि प्रश्न हुन्छन् तर्क हुन्छ भोट हालिएन किन हालिएन यसका पछि पनि तर्क हुन्छ दुई नम्बर त्यो तपाईँको निर्णय तेस्रो कुरा म के भन्छु भने तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तर तपाईँले कमसेकम परिश्रम गरेर बाँच्नुहोस् मानसिक परिश्रम र शारीरिक परिश्रम गरी बाँच्नुहोस् कसैका सामु गिटाएर हात नथाप्नु झोली नथाप्नुहोस् त्यो जिउँदै मरेको जिन्दगी हुन्छ म यति कुरा भन्न चाहन्छु आम देशवासी जनताहरूलाई युवाहरूलाई किसानहरूलाई सबैलाई इभन कुनै पार्टीका कार्यकर्ता नेताहरूलाई पनि म त्यही भन्छु अझ म नेताहरूले जहाँ जाँदै के भन्छु भने चौथो कुरा पनि भनौँ नेताहरू अब धेरै दिन चाहिँ त्यो राजनीतिको कुर्सीमा नबसिरहनुहोस् तपाईँको क्रेडिबिलिटी सब कोल्याप्स हुँदैछ तपाईँ ओर्लिनुहोस् र कुनै सामाजिक कार्य आदि गर्नुहोस् पार्टीकै पनि अभिभावक संरक्षक भएर बस्नुहोस् त्यति भयो भने तपाईँको बचे खुचेको इमेज ड्यामेज हुँदैन नत्र भने तपाईँ झन् सकिनुहुन्छ त्यसैले अब ठुला नेताहरू खास गरी अब देउबा ओलीजी प्रसन्नजी लगायत नेताहरू अब आफ्नो पार्टीको अभिभावक भएर बस्दा राम्रो हुने हो मैले उहाँहरू त्यहाँ बस्दै मलाई केही नपुगेको चिलाएको केही छैन मलाई औडा भएको पनि छैन तर उहाँहरूको लागि पनि मैले भनेको उहाँहरू हुँदैमा देश स्वर्ग हुने भएको पनि छैन उहाँहरू नहुँदैमा यो देश नर्क हुने पनि त छैन अनि नयाँ पुस्तालाई चाहिँ नेतृत्व पुस्तान्तरण हस्तान्तरण भन्ने कुरा त बार बार फलाकेको हो त हाम्रो नेताहरूले खै बिर्सिनु भयो तपाईँहरूले यो कुरा सोच्नु होला हवस् समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद यो समय र अवसरको लागि